हेलो एभ्रिवान। आज हामी जम्पिङ स्टेटमेन्ट भित्रको टाइप्सहरुमा हामीले थर्ड टाइप हामीले प्रिभियस दुईटा भिडियोमा फर्स्ट र सेकेन्ड टाइप भनेको तिमीहरुको के थियो ब्रेक स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्ट हामीले पढ्यौं। आज हामी गो टु स्टेटमेन्ट भनेर पढ्दै छौं। अब गो टु स्टेटमेन्ट भनेको के हो, यसले कसरी काम गर्छ त्यसको बारेमा पढौं है त। अब गो टु स्टेटमेन्टले चाहिँ जस्तो तिमीहरुलाई एउटा एक्जाम्पल दिन्छु। जस्तो तिमीहरु घरमा लाइक तिम्रो मम्मीले चाहिँ किचनमा गएर चक्कु लिएर आऊ भन्नुभयो। जस्तो तिमीहरु अहिले के छ हलमा छौ अथवा बाहिर कतै छौ, किचनमा गएर के गर चक्कु लिएर आऊ भन्नुभयो। भनेको तिमीहरुको के छ हेर त, तिमीहरु कहाँ जानु पर्छ, किचनमा जानु पर्छ, गएर के गर्नु पर्छ चक्कु लिएर आउनु पर्छ। भनेको तिमीहरुको के छ हेर त डेस्टिनेसन, तिमी अहिले बाहिर छौ, घरभन्दा बाहिरपट्टि छौ, तिमी के गर्नु पर्यो घरभन्दा बाहिरबाट किचनमा जानु पर्यो। त्यो डेस्टिनेसन भयो तिमीहरुको, त्यहाँ गएर एउटा के काम पर्फर्म गर्नुपर्ने हो, के काम गर्नुपर्ने भयो चक्कु लिएर आउनु पर्ने हो। त्यस्तै के छ भन्दाखेरि गो टु स्टेटमेन्टले पनि तिमीहरुको अब यसमा चाहिँ हामीले जस्तो प्रिभियस दुईटा प्रोग्राममा तिमीहरुको जुन ब्रेक स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्टमा हामीले फर लुप युज गरेको थियो हैन, लुपिङ एउटा लुप फर्म गर्नका लागि। अब हामीले चाहिँ के छ भन्दाखेरि यहाँ लुप फर्म गर्नका लागि फर लुप युज गर्दैनौं। अब हामीले यहाँ गो टु स्टेटमेन्ट युज गर्छौं। गो टु स्टेटमेन्टले कसरी काम गर्छ हेर त, हाम्रो यसमा टार्गेट हुन्छ हैन। अब के हुन्छ त्यो टार्गेटमा के हुन्छ, जस्तो मैले के भने किचन भनेर मैले एउटा टार्गेट भयो नि त, डेस्टिनेसन भयो नि त। त्यसैले के छ भन्दाखेरि अब हामीले एउटा टार्गेट दिन्छौं प्रोग्रामको एउटा कुनै एउटा स्टेटमेन्टमा। हामीले त्यहाँ के हुन्छ एउटा टार्गेट अनि एउटा लेभल के हुन्छ हामीले त्यहाँनिर बनाउँछौं, लेख्छौं। अनि त्यो लेभलमा गएर यसले के गर्छ भन्दाखेरि फेरि त्यो स्टेटमेन्टहरुलाई के हुन्छ कन्टिन्यू अथवा रिपिटेडली एक्जिक्युट गर्ने काम गर्छ। ल हेरौँ त अब यसमा के भनेछ, व्हेन गो टु स्टेटमेन्ट इज इन्काउन्टर्ड इन अ प्रोग्राम। हेर है, यदि गो टु स्टेटमेन्ट तिमीहरुको प्रोग्राममा के भयो इन्काउन्टर भयो भने then it transfer the control of program statement execution to the specified location by the go to statement। हेर अब यसले के भनेछ भन्दाखेरि यदि तिमीहरुको प्रोग्राममा गो टु भन्ने स्टेटमेन्ट इन्काउन्टर गर्यो भने यसले के गर्छ, तिमीहरुको जुन तिमीहरुको फ्लो अफ कन्ट्रोल फ्लो अफ तिम्रो प्रोग्राम एक्जिक्युसन जुन छ त्यसलाई के गर्छ ट्रान्सफर गर्छ। कहाँ ट्रान्सफर गर्छ भन्दाखेरि स्पेसिफाइड लोकेसन, जस्तो टार्गेट डेस्टिनेसन जहाँ हामीले दिएको छौं नि हैन, जस्तो किचन भनेर भनेको जस्तै एउटा स्पेसिफाइड लोकेसनमा के गर्छ यसले जुन बाइ के हुन्छ गो टु स्टेटमेन्ट। गो टु स्टेटमेन्टले के गर्छ त्यहाँनिर लगेर त्यसले के गर्छ प्रोग्रामहरुलाई फेरि रिपिटेडली के हुन्छ एक्जिक्युट गराउने काम गर्छ। हेरौँ त अब सिन्ट्याक्स के छ हाम्रो, जस्तो लेभल हामीले लेभल दिँदाखेरि हामीले के हुन्छ लेभल भनेर स्टेटमेन्ट भनेर यसरी हामीले के दिन्छौं, यो चाहिँ हाम्रो के भयो सिन्ट्याक्स भयो हैन। अब के छ हाम्रो अर्को यहाँ गो टु भनेर पनि जस्तो यहाँ एक लाइन छुटेछ, जस्तो हामीले के हुन्छ गो टु भनेर लेभल पनि लेख्छौं है। गो टु भनेर अब लेभल कहाँ हो हैन, जस्तो अब तिमीहरुको यहाँ हामीले लेभल स्टेटमेन्ट भनेर लेखेका छौं नि हैन। अब यहाँ गो टु लेभल भनेर के गर्छौं भने अब हामीले जस्तो लेभल 1 लेभल 2 हैन, त्यसरी हामीले के गर्छौं प्रोग्राममा लेख्छौं त्यो कुराहरुलाई। अब यहाँ लेभल एलबीएल लेभल भनेर लेखौं हैन, एलबीएल भनेर। अब यसरी चाहिँ के छ भने यहाँ एउटा लाइन छुटेछ है, यो लाइन तिमीले थप्न सक्छौ। गो टु लेभल भनेर हामीले के गर्छौं यो सिन्ट्याक्स भयो हैन। अब के हुन्छ अब लेभलमा हामीले के गर्छौं फेरि स्टेटमेन्टहरु लेखेको हुन्छ हैन। अब त्यहाँ गएर के गर्छ भन्दाखेरि यसले अब तिमीहरुको अब एक्जिक्युट गराउने काम गर्छ है त। त्यहाँ त्यसले के हुन्छ इटरेट गर्ने काम गर्छ, लुप फर्म गर्छ के लुप फर्म गर्छ। जस्तो हामीले के गर्यौं यहाँ हामीले लेभल भनेर लेख्यौं, जस्तो लेभल 1 भनेर लेख्यौं, तलपट्टि हामीले गो टु लेभल 1 भनेर लेख्छौं के। अब के हुन्छ तिमीहरुको यहाँबाट प्रोग्राम एक्जिक्युट गरी यहाँ आउँछ अनि फेरि गो टु लेभल 1 भनेपछि फेरि यहाँ जाने भयो नि त, अनि फेरि आउँछ फेरि के हुन्छ यहाँ जान्छ। जबसम्म तिम्रो कन्डिसन सेटिस्फाई गरिरहन्छ तबसम्म यसले काम गरिरहन्छ है त। ल हेर त अब हामीले के भन्छ वेयर लेभल इज आइडेन्टिफायर। लेभल के हो आइडेन्टिफायर हो, दैट इज युज्ड टु लेबल द टार्गेट स्टेटमेन्ट टु व्हिच द कन्ट्रोल इज ट्रान्सफर। ल हेर त लेभल भनेको के हो भन्दा एउटा आइडेन्टिफायर हो जुनले चाहिँ के गर्ने काम गर्छ, द टार्गेट स्टेटमेन्ट टु व्हिच द कन्ट्रोल इज ट्रान्सफर है। युज टु लेबल द टार्गेट हैन, टार्गेट लेबल गर्ने काम गर्छ। जस्तो मैले अघि लेभल 1 भनेर गरे नि हैन, लेभल 1 भनेर लेखियो, तलपट्टि के गरे गो टु लेभल 1 भन्यो, भनेको टार्गेट हाम्रो के हो लेभल 1 हो। यसरी चाहिँ हामीले गो टु स्टेटमेन्टमा काम गर्छौं। अब एउटा प्रोग्राम एक्जाम्पल हेरौँ त। प्रोग्राम एक्जाम्पल हेरेपछि बुझ्छौ सबैले। ल यहाँ हेर है त, प्रोग्राममा एक्जाम्पलमा के भनेको छ भन्दाखेरि हेर त राइट अ प्रोग्राम टु डिस्प्ले द नम्बर फ्रम 1 to 10 युजिङ गो टु स्टेटमेन्ट। गो टु स्टेटमेन्ट युज गरेर 1 देखि 10 नम्बरको नम्बरहरुलाई के गर्नु पर्यो डिस्प्ले गराउनु पर्यो तिमीले। जस्तो हामीले यो 1 देखि 10 नम्बरको 10 सम्मको नम्बर डिस्प्ले गराउनलाई हामीले फर लुप युज गर्थ्यौं, व्हाइल लुप युज गर्थ्यौं, डु व्हाइल लुप युज गर्थ्यौं, भनेको लुपिङ स्टेटमेन्टहरु युज गर्थ्यौं। तर हामीले यसमा लुपिङ स्टेटमेन्ट युज गरेको छैन। अब जसरी लुपिङ स्टेटमेन्टले काम गर्छ त्यसरी नै अब हामीले गो टु स्टेटमेन्ट युज गरेर काम गर्छौं है त। ल हेरौँ त कसरी काम गर्दो रहेछ। अब हाम्रो सुरुको दुईटा लाइन छ हाम्रो प्री प्रोसेसर हेडर फाइल हैन। प्री प्रोसेसर हेडर फाइलको बारेमा मैले तिमीहरुलाई भनिरहनु पर्दैन होला, मैले हरेक प्रोग्राममा यो कुराहरु भनेकै हुन्छु है त। अब सेकेन्डमा चाहिँ हाम्रो के छ तिमीहरुको मेन फंक्सन। मेन फंक्सन भित्र हामीले के लेख्छौं तिमीहरु जति पनि डिक्लेरेसन पार्ट, इनिशियलाइजेसन पार्ट अनि तिमीहरुको प्रोग्राम स्टेटमेन्टहरु सबै हामीले यहाँ के गर्छौं एज अ ब्लकको रूपमा लेख्छौं
थर्डमा चाहिँ हाम्रो के छ भ्यारिएबल डिक्लेरेसन। हेर त इन्ट आई भएर के गरे हामीले के हुन्छ भ्यारिएबल डिक्लेयर गरियो। अब आईको भ्यालु 1 भएर इनिसियलाइज पनि गरेको छ भनेको डिक्लेरेसन प्लस इनिसियलाइजेसन दुइटै भयो। अब हामीले हेर त लेभल 1 भएर यो हाम्रो के हुन्छ एउटा टार्गेट एउटा डेस्टिनी पछि के हुन्छ तिम्रो प्रोग्राम एक्जिक्युट गरेपछि फेरि यसैमा आइज भनेको हैन। तिम्रो के हुन्छ एउटा रिपिटेडली के हुन्छ प्रोग्राम एक्जिक्युट गर्नलाई एउटा के हुन्छ टार्गेट हो है। हामीले जस्तो अब यहाँ हेर त गो टु लेभल 1 भनेछ नि, यहाँबाट के आउँछ सिधै यहाँ आउँछ हैन। यसरी एउटा के हुन्छ हाम्रो एउटा लुप फर्म हुन्छ गो टु लेभल 1 भन्यो है त। अब के गर्यौं अब यसलाई हामीले के हुन्छ अहिले के गर्दैनौं, अब हामीले के गर्छौं तिमीहरुको प्रिन्ट पर्सेन्टेज डी स्ल्याश एन आई आईको भ्यालु हामीसँग छ 1 छ हैन। आईको भ्यालु 1 छ। अब यसले के हुन्छ यो आईको भ्यालुलाई के गर्छ यसले प्रिन्ट गर्ने काम गर्छ भनेको अब यसले के गर्ने हो 1 भनेर प्रिन्ट गर्ने हो ठीक छ। अब आईको भ्यालु यसले के गर्छ इन्क्रिमेन्ट गराउँछ। अब आईको भ्यालु 1 थियो आईको भ्यालु कति हुने भयो 2 हुने भयो हैन त। आईको भ्यालु कति हुने भयो 2 हुने भयो। अब यसले कन्डिसन चेक गर्छ इफ आई इज लेस देन इक्वल टु 10। अब आईको भ्यालु यदि 10 भन्दा 10 भन्दा सानो छ हैन चेक गर्यो भनेको आईको भ्यालु 2 छ 2 इज लेस देन इक्वल टु 10 कन्डिसन के भयो ट्रु भयो। कन्डिसन ट्रु भएपछि यसले के गर्छ गो टु लेभल 1 लेभल 1 मा जा भन्यो। कन्डिसन चेक गरौ कन्डिसन ट्रु भएपछि के गर्छ अब लेभल 1 मा जान्छ। लेभल 1 मा गएपछि फेरि अब यहाँको स्टेटमेन्टहरु एक्जिक्युट गर्न थाल्छ। हेर त अब प्रिन्ट या फेरि के गर्छ अब आईको भ्यालु प्रिन्ट गर्नु पर्यो। अब आईको भ्यालु कति छ हाम्रो 2 छ हैन। आई प्लस प्लस बाट 2 भएको थियो नि त इन्क्रिमेन्ट भएर। अब फेरि के गर्छ अब यसले आईको भ्यालुलाई 3 बनाउँछ इन्क्रिमेन्ट भएर। आई प्लस प्लस के हुन्छ 3 बनाउँछ। अब 3 चेक गर्छ हेर त 3 इज लेस देन इक्वल टु 10 कन्डिसन ट्रु भयो। फेरि के हुन्छ गो टु लेभल 1 लेभल 1 मा गएर फेरि के गर्छ यसले अब प्रोग्राम यो के छ तिमीहरुको नम्बर 3 लाई के गर्छ डिस्प्ले गराउने काम गर्छ प्रिन्ट गर्ने काम गर्छ। अब 3 भनेर यसरी के गर्यो डिस्प्ले गरायो। अब प्रिन्ट गर्यो। अब फेरि के हुन्छ आईको भ्यालु 4 हुन्छ। यसरी 4 5 6 हुँदै यसले के गर्छ भन्दाखेरि अब तिमीहरुको आईको भ्यालु इन्क्रिमेन्ट गराउँदै कन्डिसन चेक गर्दै लेभल 1 मा पठाउँदै हैन फेरि एक्जिक्युट गर्दै अब कहिलेसम्म जान्छ हेर त अब आईको भ्यालु जो 10 भयो रे ल आईको भ्यालु 10 भयो। अब 10 इज लेस देन इक्वल टु के छ 10 कन्डिसन के भयो ट्रु भयो। अब के हुन्छ गो टु लेभल 1 लेभल 1 मा जान्छ र के गर्छ प्रिन्ट के हुन्छ तिमीहरुको 10 लाई प्रिन्ट गर्छ हैन। जस्तो यहाँ के डट डट गरे 10 के भयो तिमीहरुको प्रिन्ट गर्यो। अब फेरि आईको भ्यालु इन्क्रिमेन्ट भएर 11 हुने भयो। आई प्लस प्लस 10 लाई अब के प्लस 1 गर्दाखेरि 11 भयो। अब 11 लिएर त 11 लेस देन इक्वल टु 10 कन्डिसन के भयो फेल खायो। कन्डिसन फेल खाएपछि के गर्छ अब यहाँबाट के हुन्छ बाहिर आउँछ र के गर्छ प्रोग्राम टर्मिनेट गर्ने काम गर्छ। यसरी हामीले गो टु स्टेटमेन्ट युज गरेर पनि हामीले कुनै एउटा प्रोग्राममा हैन प्रोग्राम स्टेटमेन्टलाई रिपिटेडली एक्जिक्युट गर्न सक्दो रहेछौं भनेको के छ हाम्रो जस्तो लुप फर्म गर्न सक्दो रहेछौं हैन अथवा इटरेसनमा काम गर्न सक्दो रहेछौं भन्ने कुराहरु हामी यो प्रोग्रामबाट हामीले के गर्यौं थाहा पायौं हैन सिक्यौं। अब यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि जम्पिङ स्टेटमेन्टको बारेमा आजबाट तिमीहरुको क्लास सकिन्छ। जस्तो हामीले के पढ्यौं जम्पिङ स्टेटमेन्टमा ब्रेक स्टेटमेन्ट पढ्यौं हैन। त्यसले के हुन्छ नर्मल फ्लो अफ तिमीहरुको प्रोग्राम एक्जिक्युसनलाई के हुन्छ ब्रेक गर्ने काम गर्छ हैन। अर्को के कन्टिन्यू स्टेटमेन्ट पढ्यौं कन्टिन्यूले के गर्थ्यो तिमीहरुको जुन चाहिँ त्यो कन्डिसन स्याटिस्फाई भएको बेलामा त्यो इटरेसन चाहिँ एक्जिक्युट गर्दैन थियो त्यहाँ भन्दा पछाडीकालाई कन्टिन्यू गर्थ्यो हैन त। अब अर्को गो टुले के छ तिमीहरुको टार्गेट दिन्छ टार्गेटमा गएर के गर्छ यसले रिपिटेडली के हुन्छ तिमीहरुको प्रोग्राम स्टेटमेन्टलाई एक्जिक्युट गर्छ है। अब यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि लुपिङ के रे जम्पिङ स्टेटमेन्टको बारेमा सकिन्छ है त। अब हामी नेक्स्ट क्लासमा हामी केही प्रोग्रामिङ एक्जाम्पल्सहरु छ अलि इम्पोर्टेन्ट प्रोग्रामहरु। अब हामीले अहिलेसम्म चाहिँ थ्योरी प्लस प्रोग्राम पढ्दै आएको थियो। अब हामी के गर्छौं भन्दाखेरि प्रोग्रामिङ एक्जाम्पल्सहरु है अलिकति एडभान्स भनौं न तिमीहरुको लेभलमा चाहिँ अलिकति एडभान्स प्रोग्रामहरु एक्सप्लेन गर्छौं है त।